नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय निर्वाचनका लागि देशभर उत्साहका साथ उम्मेदवारी दर्ता। ठाउँ ठाउँमा बागी उम्मेदवारका कारण गठबन्धनलाई सकस। ठूला दलहरू बेच्ने मुख्य प्रतिस्पर्धा हुने अनुमान। मङ्गलबारबाट मतपत्र ढुवानीको काम सुरु हुने निर्वाचन आयोगको भनाई। 80% मतपत्र छपाई सम्पन्न। आचार संहिताको पूर्ण पालना गर्न सम्बन्धित सबै पक्षलाई आग्रह। काठमाडौँ महानगरलाई दलहरूले प्रतिष्ठाको विषय बनाउँदै मेयरमा स्वतन्त्र सहित 50 भन्दा बढीको उम्मेदवारी दर्ता। एमाले र गठबन्धन बेच्ने प्रतिस्पर्धा हुने आकलन। फ्रान्सको राष्ट्रपतिमा म्याक्रो पुनः निर्वाचित। नागरिकका गुनासो र आवेगलाई सम्बोधन गर्ने प्रतिबद्धता। जनआक्रोश भने अझै साम्य भएन। र आइपिएल टी20 क्रिकेटमा आज एक खेल हुँदै पन्जाब र चेन्नई बीच प्रतिस्पर्धा हुने। लय सुधार्ने दुवै टोलीको लक्ष्य। अब समाचार विस्तारमा। स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले उम्मेदवारी दर्ताका लागि तोकेको समय सीमा आज सकिएको छ। आयोगले आइतबार र सोमबार 2 दिन उम्मेदवार मनोनयनका लागि समय छुट्याएको थियो। सो समय सोमबार अपराह्न 5 बजेसम्म थियो। राजनीतिक दलहरूले देशभर उत्साहपद रूपमा उम्मेदवारी दर्ता गराएका छन्। आयोगले निर्धारण गरेको 5 बजेसम्मको समयमा 47,617 जनाले उम्मेदवारी दर्ता गरेको जनाइएको छ। मनोनयनपछि आयोगले वैशाख 13 गते उम्मेदवारको विरोधमा उजुरी दिने र वैशाख 14 र 15 गते मनोनयन पत्र जाँच गर्ने तथा उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने। वैशाख 15 गते मनोनयन दर्ताको उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका तय गरेको छ। यसैबीच स्थानीय तह निर्वाचनका लागि अधिकांश स्थानमा उम्मेदवारी दर्ता शान्तिपूर्ण भए पनि केही स्थानमा भने तनावपूर्ण बनेको छ। कतै उम्मेदवार कुटिएका छन् भने कतै निर्वाचन कार्यालयमा तालाबन्दी भएको छ। सिन्धुपाल्चोक, खोटाङ, कास्की लगायत जिल्लामा उम्मेदवारी दर्ता स्थल अशान्त बनेको छ। सत्ता गठबन्धन बीच स्थानीय तहमा कुरा नमिल्दा अधिकांश स्थानमा बागी उम्मेदवार खडा भएका छन्, जसको फाइदा एमालेले लिने आकलन गरिएको छ। सिन्धुपाल्चोकमा स्थानीय तहको उम्मेदवारी मनोनयनलाई लिएर नेकपा माओवादी केन्द्रका कार्यकर्ता बीच आपसमै झडप भएको छ। साँगाचोकगढी नगरपालिकामा उम्मेदवारका विषयमा माओवादी केन्द्रभित्र विवाद छ। त्यस्तै खोटाङमा मेयरको टिकटमा असन्तुष्टि जनाउँदै काङ्ग्रेस कार्यकर्ताले उम्मेदवारी दिन हेलिकप्टर मार्फत दिक्तेल पुगेका धर्मराज पोखरेललाई कुटपिट गरेका छन्। यद्यपि ठाउँ ठाउँमा बागी उम्मेदवारका कारण ठूला पार्टीलाई सकस परेको छ। विशेष गरी यस पटकको निर्वाचनमा ठूला दलहरू बीच मुख्य प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्न तोकिएको पहिलो दिन उम्मेदवार छनौटको रस्साकस्सीमै बिताएका दलहरूले आज तामझामका साथ मनोनयन दर्ता गराएका छन्। यो सँगै अब उम्मेदवारको विषयमा रहेको अलमलले निकास पाएको छ। सत्ता गठबन्धन र एमाले बीच मुख्य प्रतिस्पर्धा हुने अनुमानका बीच महानगरमा को बीच प्रतिस्पर्धा हुँदैछ त चुनावी भिडन्तमा। एक रिपोर्ट। स्थानीय तह निर्वाचन उम्मेद्वार मनोनयनका लागि तोकिएको 2 दिनमध्ये पहिलो दिन अलमलमै बिताएका दलहरूले अन्तिम दिन सोमबार भने तामझामका साथ उम्मेदवारी दर्ता गरेका छन्। सोमबार कसै गरी अन्तिम निर्णय लिनुपर्ने भएपछि सत्ता घटक पनि केन्द्रबाट पेलेर अघि बढ्यो भने पर्ख र हेरको रणनीतिमा रहेको एमाले पनि मनोनयन दर्ता गर्यो। यो सँगै अब अन्तर्विरोध र फरक मतको व्यवस्थापन कायमै रहे पनि उम्मेद्वार भने टुङ्गो लागेको छ। जसअनुसार काठमाडौँ महानगरमा एमालेबाट मेयरमा केशव स्थापित र उपमेयरमा सुनिता डङ्गोलले उम्मेदवारी दिएका छन्। उनीहरूको मुख्य प्रतिस्पर्धीका रूपमा सत्ता गठबन्धनको तर्फबाट काङ्ग्रेसकी सिर्जना सिंहले मेयरमा र उपमेयरमा नेकपा एकीकृत समाजवादीका राजेश्वर श्रेष्ठले उम्मेदवारी दिएका छन्।
यस्तै ललितपुरमा एमालेबाट मेयरमा हरिकृष्ण व्यञ्जनकार र उपमेयरमा मञ्जली साक्यको उम्मेदवारी परेको छ भने सत्ता गठबन्धनबाट मेयरमा काङ्ग्रेसका चिरीबाबु महर्जन र उपमेयरमा माओवादीका बाबुराज वज्राचार्यले उम्मेदवारी दर्ता गरेका छन्। यता पोखरामा एमालेबाट मेयर उपमेयरमा क्रमशः कृष्ण थापा र मञ्जुदेवी गुरुङले मनोनयन दर्ता गराएका छन् भने गठबन्धनबाट मेयरमा नेकपा एकीकृत समाजवादीका धनराज आचार्य र उपमेयरमा काङ्ग्रेसकी कोपिला राणा भाटले उम्मेदवारी दिएकी छन्। 54 सालमै 84,000 भोट ल्याएको मान्छे के तुलना भयो, अब प्रतिस्पर्धा भयो। त्यसैले यो सक्यो क्या, गेम इज ओभर। तर छाप लाउनुलाई प्रतीक्षा त गर्नु पर्यो। त अब तपाईँले अब यो 30 गतिको पछि देखिहाल्नुहुन्छ। महिला दिदीबहिनीहरू यति उत्साह छ काठमाडौँमा। पहिले यो काठमाडौँ महानगरले पहिलो महिला मेयर पाउँदैछ भनेर यति धेरै उत्साहित हुनुहुन्छ। यो तपाईँहरूले 30 गतेपछि यो उसले देख्नुहुन्छ। यो अहिले मैले उहाँले जुन कुरा बोलिराख्नु भएको छ यो उहाँलाई नै सोध्ने कुरा हो, यो मलाई सोध्ने होइन होला। भरतपुरमा राप्रपासँग र वीरगञ्जमा लोसपासँग तालमेल गरेको एमालेले क्रमशः मेयरमा विजय सुवेदी र विजय सरावगीलाई उम्मेद्वार बनाएको छ। त्यस्तै उपमेयर भने भरतपुरमा राप्रपाकी हिमाला गुरुङ र वीरगञ्जमा लोसपाका पुरुषोत्तमलाल झाले पाएका छन्। यता गठबन्धनबाट भने भरतपुरमा माओवादीकी रेणु दाल र काङ्ग्रेसका मित्रसेन अधिकारी तथा वीरगञ्जको मेयरमा जसपाका राजेशमान सिंह र उपमेयरमा काङ्ग्रेसका इम्तियाज आलम उम्मेद्वार बनेका छन्। त्यस्तै विराटनगरमा एमालेबाट सागर थापा मेयर र शिल्पा निरोलाले उपमेयरमा मनोनयन दर्ता गरेका छन् भने गठबन्धनका तर्फबाट काङ्ग्रेसका नागेश्वर कोइरालाले मेयरमा र जसपाका अमरेन्द्र यादवले उपमेयरमा उम्मेदवारी दिएका छन्। यसैबीच आफूलाई वैकल्पिक शक्तिको दावी गर्दै आएको राप्रपाले पनि कहीँ तालमेलमा र कहीँ आफ्नै उम्मेद्वार चयन गरेको छ। त्यस्तै स्वतन्त्र उम्मेद्वारको पनि सङ्ख्या उल्लेख्य छ। तर देशभर सत्तारूढ गठबन्धन र नेकपा एमाले बीच मुख्य प्रतिस्पर्धा हुने राजनीतिक विश्लेषकहरूको भनाइ छ। हामी परीक्षामा छौँ। मलाई लाग्छ नतिजा त उही आउँछ, किनभने उम्मेदवार त हुनै छन्। यता तारेभिर छ, उता कालीदह छ। अब काङ्ग्रेस छान्यो प्रकाशमान गोस्वामी, एमाले छान्यो 25 वर्ष पुरानो बुढो। अब राप्रपाको सम्भावना त अब कति हुन्छ हेर्नुपर्ने हुन्छ। मलाई लाग्छ सजिलो छैन। थियो रविन्द्र मिश्रहरूले नजन्मिँदै त्यसको हत्या गरिहाले। रविन्द्र मिश्रको चरित्र राजनीति भइदिएको भए उनी नै हाउसमा पुग्थे। अब उनी नै फर्केर चाहिँ राप्रपाको कुरा गर्दै थिए। अब नयाँपनको लागि उनी राजनीतिमा आइरहेको थिए। फर्केर उनी राप्रपा भए ठाउँमा पुग्यो भनेपछि त उनी नयाँ एजेन्डा लिएर आएका होइन रहेछ। मनोनयनसँगै केही स्थानमा गठबन्धन तोडिएको छ भने टिकट नपाएकाहरूले पार्टी छोड्ने क्रम पनि जारी छ। पोखरामा काङ्ग्रेसका तर्फबाट मेयरमा र ललितपुरमा उपमेयरमा बागी उम्मेदवारी दिएका छन् भने भरतपुरमा काङ्ग्रेसकै नेताले स्वतन्त्रबाट उम्मेदवारी दिएका छन्। अर्थात् मनोनयन दर्ताले उम्मेद्वारको विषय वारपार भए पनि विवाद व्यवस्थापनको चुनौती दलहरूमा थपिदिएको छ, जसको निरूपणका लागि दलहरूले हरसम्भव प्रयास जारी राखेका कारण उम्मेदवारी फिर्ताको समयसम्ममा केही उम्मेद्वार पछि हट्ने सम्भावना पनि छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्टको रिपोर्ट। अब बाँकी समाचार। निर्वाचन आयोगले वैशाख 13 गतेबाट स्थानीय तह निर्वाचन 2079 को मतपत्र ढुवानीको काम सुरु गर्ने भएको छ। निर्वाचन आयोग नेपालले सोमबार आयोजना गरेको नियमित पत्रकार भेटघाट कार्यक्रममा सो जानकारी गराइएको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 80% मतपत्र छपाईको काम सकिएको र बाँकी मतपत्रको पनि छपाई कार्य जारी रहेको बताउनु भयो। उहाँका अनुसार हालसम्म 68 जिल्लाका लागि 1,54,83,000 मतपत्र छपाई सकिएको छ। निर्वाचन आयोगले 1,94,00,000 मतपत्र आवश्यक पर्ने अनुमान गरेको छ। आयोगले निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न सम्बन्धित सबै पक्षलाई पनि सचेत गराएको छ। स्थानीय तह सदस्य निर्वाचन 2079 लाई स्वच्छ स्वतन्त्र भयरहित तथा पारदर्शी बनाउन आयोगले आह्वान गर्दै आएको छ। आचार संहिता विपरीत हुने गरी कुनै स्थानमा कुनै दलको झण्डा वा चिन्ह राखिएको भए सम्बन्धित दलले तत्काल हटाउन, राजनीतिक दल वा उम्मेदवारबाट हुने कुनै पनि आमसभा, जुलुस, र्याली, भेला, बैठक, घर दैलो, उम्मेदवारी दर्ता कार्यक्रम आदिमा र निर्वाचन अधिकृतको अनुमतिमा उम्मेदवारले प्रयोग गर्ने सवारी साधनमा 3x3 फिटको साइजको दलको एउटा झण्डा र एउटा चुनाव चिन्ह तथा उम्मेदवारको पहिचान खुलेको A4 साइजको एक रङमा छापिएको विवरण बाहेक अन्य कुनै सामग्री प्रयोग गर्न नगराउन स्मरण गराउँदै उम्मेदवारी दर्ता भएपछि यस्तो चिन्ह भेटिएमा उम्मेदवारले राखेको ठानी आचार संहिताको उल्लङ्घन भएको कसुरमा दलको उम्मेदवारलाई कारबाही हुने भएकोले सचेत रहन आयोग सम्बन्धित सबैलाई पुनः ध्यानाकर्षण गराउन चाहन्छ। आयोगले हालसम्म निर्वाचनको पर्यवेक्षणका लागि 68 वटा संस्थाहरूले अनुमति लिएको पनि जनाएको छ। अबको 18 दिनपछि आसन्न स्थानीय तह नेतृत्वका लागि चुनाव हुँदैछ।
आज उम्मेदवारी दर्ताको अन्तिम दिन काठमाडौँ महानगरपालिका पनि राजनीतिक दल तथा उम्मेदवारहरूले बडो तामझामका साथ उम्मेदवारी दर्ता गराएका छन्। आफू जसरी पनि जित्ने दाबी उम्मेदवारहरूको छ। मेयरका आकांक्षीहरूले जित्ने आधार चाहिँ के छन् त? एक रिपोर्ट। आसन्न स्थानीय तह निर्वाचनमा जनसङ्ख्या, भूगोल, आर्थिक एवं प्रशासनिक दृष्टिले महत्त्वपूर्ण 6वटा महानगरपालिका मध्ये काठमाडौँ महानगरपालिका सबैभन्दा धेरैको चासो छ। काठमाडौँ महानगरको नेतृत्वका लागि मेयर पदमा मात्र 50 भन्दा बढीले उम्मेद्वार दर्ता गराएका छन्। महानगरको आगामी नेतृत्वका लागि उम्मेदवारी दर्ताको अन्तिम दिन ठूला राजनैतिक दलदेखि स्वतन्त्र उम्मेद्वारहरूले समेत बडो तामझामका साथ राष्ट्रिय सभागृह पुगेर उम्मेदवारी दर्ता गराएका छन्। राजनैतिक दलहरूले प्रतिष्ठाको क्षेत्र बनाएको काठमाडौँ महानगरमा दलहरूले ठूलै रस्साकसीपछि उम्मेद्वार टुङ्गो लगाएका थिए। यहाँ पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र गठबन्धन बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। 5 दलीय गठबन्धनको तर्फबाट महानगरको मेयरमा कांग्रेस नेत्री सृजना सिंहले उम्मेदवारी दिएकी छिन् भने नेकपा एमालेबाट केशव स्थापितको उम्मेदवारी परेको छ। दुवै पक्ष जित सुनिश्चित भएको दावी समेत गर्छन्। गठबन्धन भन्दा डबल भोट ल्याएर चुनाव जित्ने दावी प्रमुख प्रतिपक्षी दलका उम्मेद्वार केशव स्थापितको दावी छ। गठबन्धनको डबल लेखेर राख्नु है, गठबन्धनको डबल। अब गठबन्धनले हामी 70 ल्यायो भने 41 त ल्याउनु पर्यो, 1,40,000 ल्याउनु पर्यो होइन। यो केशव स्थापित र यो टिमको भोट कम भन्यो भने उहाँहरूले कम ल्याउनु पर्यो, तर डबल चाहिँ ल्याउने है। उहाँहरूले 40 ल्यायो भने मलाई पनि सजिलो भयो होइन, 80 मात्र ल्याए पुग्यो। प्रतिस्पर्धामा आयो भने उहाँले 60 ल्यायो भने 1,20,000 ल्याउनु पर्यो। यो गणितमा म एकदमै पर्फेक्ट मान्छे हो क्या। 5 दलीय गठबन्धनबाट मेयर पदका उम्मेद्वार सृजना सिंहले काठमाडौँलाई व्यवस्थित, सफा र सुन्दर बनाउने, विपन्न गरिब महिलालाई छानेर उनीहरूको आर्थिक सुधारमा जोड दिने योजना सुनाइन्। काठमाडौँको मतदाताले आफूलाई नै रोज्ने उनको दाबी छ। ऐतिहासिक सहर, घना बस्तीको सहर भएको कारणले ज्येष्ठ नागरिकहरूको लागि पनि प्रत्येक वडामा ज्येष्ठ नागरिक केन्द्र खोल्छु। ज्येष्ठ नागरिकको लागि प्रत्येक वडाको स्वास्थ्य, हाम्रो जुन नगरपालिकाले गरिरहेको स्वास्थ्य क्लिनिकहरू छ त्यसको लागि चाहिँ म उहाँहरूलाई सर्वसुलभ तरिकाले घरमै गएर हुन्छ कि क्लिनिकमा ल्याएर हुन्छ कि के गर्नुपर्छ त्यो स्वास्थ्य उपचारको लागि, र जुन खर्च गर्न नसक्ने वृद्धहरू, ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरूको लागि म निःशुल्क गर्ने व्यवस्था पनि गर्छु। उम्मेदवारी दर्तासँगै महानगरको मेयर, उपमेयरमा उठेका उम्मेद्वारहरूको चर्चा थप चुलिएको छ। राप्रपाबाट मदन दास श्रेष्ठ, स्वतन्त्रमा र्यापर बालेन शाह लगायतका उम्मेद्वारहरूको पनि राम्रै चर्चा सुनिन्छ। उनीहरूको चर्चा चर्चामै सीमित रहन्छ या सम्मानजनक मत पाउँछन् भन्ने निर्वाचनको नतिजासँगै प्रष्ट हुने नै छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अविष्ट लामाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले गठबन्धन सफल भएको बताउनु भएको छ। आज माओवादी केन्द्रको नियमित पत्रकार भेटघाटमा बोल्दै प्रवक्ता महराले स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ताको दिनसम्म आइपुग्दा गठबन्धन सफल भएको बताउनु भएको हो। उहाँले गठबन्धन अझ अगाडि बढ्दै जाने पनि बताउनु भयो। प्रवक्ता महराले नमिलेको ठाउँमा मनोनयन फिर्ता गर्ने दिनसम्म र चुनाव हुनु अघिल्लो दिनसम्ममा पनि एकले अर्कोलाई सहयोग गरेर जाने गरी सहमति हुने उल्लेख गर्नुभयो। यो प्रक्रिया जारी रहन्छ, बाँकी पनि मिल्ने, अहिले पनि मिल्ने क्रमको कतै जारी भयो, कतै कुरा भइरहेको भन्ने आइराखेकै छ। त्यस कारण यो अहिले एउटा खबर गरेँ, यो जुन उद्देश्यमा आधारित भएर गठबन्धन बनेको थियो, प्रतिगमनको विरुद्धमा, अग्रगमनको पक्षमा संविधानलाई जोगाउनुको निमित्त हामीले एउटा यो गठबन्धन सुरु गरेको छ, यो सफल भएको छ। प्रवक्ता महराले पार्टीले केन्द्रीय तहबाट घोषणापत्र सार्वजनिक नगर्ने बताउनु भयो। उहाँले स्थानीय विशेषतामा आधारित रहेर स्थानीय तह आफैले घोषणापत्र सार्वजनिक गर्ने बताउनु भयो। भन्दा स्थानीय स्तरबाटै घोषणापत्र आफ्नो विशेषतामा निकाल्ने भनेका छन्। गठबन्धनका दलहरूका बीचमा सहमति नभए पनि गठबन्धनका दलहरूले एमालेसँग निर्वाचनमा सहकार्य नगर्ने गठबन्धनको निर्णय अनुसार अघि बढ्ने उहाँले बताउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गोर्खाको बारपाक केन्द्र बनाएर भूकम्प गएको आज 7 वर्ष पुरा भएको छ। विक्रम सम्वत 2072 वैशाख 12 गते मध्याह 11:56 गोर्खाको बारपाक केन्द्रबिन्दु भएर 7.6 म्याग्निच्युडको भूकम्पबाट करिब 9000 मानिसको मृत्यु भएको थियो। भूकम्पले काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, नुवाकोट, धादिङ, रसुवा, गोर्खा मकवानपुर, सिन्धुली र ओखलढुङ्गामा बढी क्षति पुगेको थियो। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले विपद जोखिम न्यूनीकरणका लागि गरिनुपर्ने पूर्व तयारी एवं विपदको समयमा अपनाउनुपर्ने सुरक्षात्मक उपायबारे समुदाय स्तरमै सचेतना अभिवृद्धि गरिनुपर्ने बताउनु भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व कार्यकारी अधिकृत डाक्टर सुशील ग्यावालीले नेपालको सुदूरपश्चिम र मध्यपश्चिमको क्षेत्रमा रहेका निजी आवास तथा सम्पदाहरूलाई बलियो बनाउनु पर्नेमा जोड दिनुभएको छ। सुदूरपश्चिम र मध्यपश्चिमको क्षेत्र विगत 500 वर्षदेखि भूकम्प नगएको र त्यहाँ भूकम्पको इनर्जी जम्मा भएर बसिरहेकाले बेलैमा सतर्कता अपनाउनु पर्नेमा उहाँको जोड थियो। उहाँले त्यहाँ रहेका निजी आवासहरूलाई बेलैमा इन्जिनियरिङ प्रविधि र प्रबलीकरणका प्रविधि प्रयोग गरेर बलियो नबनाए ठुलो जनधनको क्षति हुने बताउनुभयो। पूर्व कार्यकारी निर्देशक ग्यावालीले मध्यपश्चिम र सुदूरपश्चिमका क्षेत्रहरू बाढी पहिरो लगायतको बहुप्रकोपीय जोखिममा रहेकाले त्यसबाट पनि बच्ने गरेर सरकारले कदम चाल्नुपर्नेमा जोड दिनुभयो। अब बाँकी समाचार। ग्रामीण क्षेत्रका महिलाहरू स्वरोजगार बन्ने क्रम बढेको छ। ससानो रकमको बचत र लघुवित्तबाट प्रभाव हुने ऋणको सहयोगमा ग्रामीण क्षेत्रका महिलाहरू उद्यमी बन्दै गएका छन्। एक रिपोर्ट। भनिन्छ परिश्रमको फल मिठो हुन्छ। नेपालको कुल जनसङ्ख्या मध्ये आधा आकाश ढाकेका महिलाहरू संख्यात्मक रूपमा पुरुषको तुलनामा बढी छन्। घरायसी काम र निर्वाहमुखी कृषि क्षेत्रमा आबद्ध महिलाहरूको ग्रामीण दिनचर्या पुरुषको तुलनामा अत्यन्त कष्टपूर्ण छ। ससानो उद्यम व्यवसाय र घरेलु सिपमा आश्रित भएर आय आर्जनको बाटो रोजिरहेका महिलाहरू उदाहरणका स्रोत बनेका छन्। न्यून आर्थिक जीवनस्तर गुजार्न बाध्य महिलाहरूलाई आर्थिक सशक्तिकरण मार्फत जीवनयापनका लागि सहज आर्थिक वातावरण सृजना गर्दै आइरहेका लघुवित्तहरूले पछिल्लो समय ग्रामीण स्तरमा सशक्त कर्जा प्रवाह गरिरहेका छन्, जसले गर्दा महिलाहरूको जीवनस्तर सुधारिँदै गएको छ। बाख्रा 20वटाबाट सुरु गऱ्यौँ, अनि 20वटा ल्याएर अनि लोकल बाख्रा 20वटा ल्याएपछि अनि एउटा 75% बोका ल्याएर त्योबाट जन्मेको पाठीहरू राखेर अनि बोएको फेरि हामीले त्यो लोकललाई हटाएर फेरि 100 बोका ल्यायौँ। त्यसपछि अनि त्यसबाट जन्मेको यिनीहरू सबै 87, 75 देखि सुरु भयो भनौँ न। 75बाट अनि अहिले नयाँ 100सम्म पुगिसक्यो। यहाँबाट त थुप्रै हुन्छ। बिजुली करदेखिबाट पानीदेखिबाट महिनामा 1000 रुपियाँ उठ्छ पानीको, बिजुलीको उठ्छ। मेरो मिल पनि छ, अब मिलको त्यहाँ किन्नुपर्छ, अब सबै कुरा गर्नुपर्छ। यहाँबाट बिहाबटलदेखिबाट चाडपर्व धानमा पऱ्यो, आशासम्म हुन्छ। छोरा 2टा छोरा छ, पढ्ने बेला भयो। अब 10मा छ, अहिले एसी छोरो बाबु, सानो उता बोर्डिङमा पढाउँदैछु। दिदीबहिनीहरू पनि सक्रिय भएर हामीले सकेसम्म त हामीले पुग्छ भने कर्जा नै ननिकालौँ होइन। कर्जा निकाल्न हुँदैन। यदि कर्जा निकालेपछि चाहिँ त्यो कर्जा निकालेर हामीले कुनै एउटा सदुपयोग गर्नुपर्छ। कुनै अब बाख्रा पाल्ने हो कि कुखुरा पाल्ने हो कि गाई पाल्ने, भैँसी पाल्ने, राँगा पाल्ने, हजुरहरूको पसल गर्ने सबै यो के अरे व्यवसायमा पर्यो। अनि परिसकेपछि चाहिँ कुनै कामको लागि चाहिँ हामीले पैसा कर्जा निकालौँ, नत्र भने हामीलाई आवश्यक छैन भने ननिकालौँ। न्यून आर्थिक अवस्थाकै कारण शैक्षिक यात्राको गन्तव्य टुङ्गिएका र सानो उमेरमै विवाह बन्धनमा बाँधिएका धेरै महिला दिदीबहिनीहरूलाई उद्यमशीलता विकास मार्फत आर्थिक सशक्तिकरणमा लाग्न केन्द्रीय बैंकले घ वर्गको मान्यता दिएका लघुवित्तहरूको ठूलो योगदान छ। लघुवित्तहरूको सदस्य बनेर ससानो बचतको सुरुवात गरेका महिला दिदीबहिनीहरू आज लघुवित्त मार्फत प्रदान गरिने तथा अन्य सामाजिक सङ्घ संस्थाबाट प्रदान हुने सिप तालिमहरूमा सहभागी बनेर आय आर्जनका नवीन बाटाहरू पहिलाउन सफल बन्दै गएका छन्। गाउँघरमा दिदीबहिनीहरूले पनि यसो ऋण पनि पताउन नसक्ने स्थिति थियो। 1 लाख रुपियाँ पैसा लिँदा नि दिदीबहिनीले कस्तो हिच्चा गरी आँधे ऋण दिन्थ्यो। अहिले त मैले त
मलाई त घरमै आएर सरले तपाईँले 10 लाख दिनु 20 लाख दिनु भन्ने स्थितिमा पुगेँ सर। मैले यही आइसरतबाट ब्याङ्कबाट मैले ऋण लिएर पसल सुरुवात गरेँ हजुर। अनि मासिक रूपमा आम्दानी हुने अनि किस्ता तिर्न सजिलो हुने। पसलबाट थोरै थोरै आम्दानी बचत गरेर हल्का आफ्नो बचत पनि हुने। एउटा वैसीले हाम्रो 7 लिटरसम्मको छ अहिले। पहिला त 8 लिटर 9 लिटर दिनुहुन्थ्यो, अहिले तिनीहरू ब्याउने छ। अहिले चाहिँ कम भएछ, 6 लिटर 7 लिटर दिन्छ। योले त 3 लिटर जति दिन्छ अहिले त। योले ब्याएको काट्दिन हो, यो धुन लाग्योले अब थाङ्ने बेला भइसक्यो। यो समय महिलाहरूको उद्यमशीलतामा उनीहरूका लागि लचिलो कार्यस्थलहरू प्रदान गर्न ठूलो कदमहरू चाल्ने समय हो। महिलाहरूले सञ्चालन गर्ने व्यवसायमा पुरुषले पनि साझेदारी गर्न सक्नुपर्छ। उद्यमशीलतामा महिलाहरूको सहभागितालाई प्रोत्साहन गर्नुपर्छ, किनकि यसले बढी अवसरहरू मात्र होइन समावेशी सहभागितालाई सुनिश्चित गर्दछ। यसले उच्च दिगो आर्थिक वृद्धि, रोजगारी हासिल गर्न र जीवनस्तर वृद्धि गर्न पनि मद्दत गर्नेछ। यो हो समाचारका लागि गण्डकी प्रदेशको स्थलगत अवलोकनपछि दिपेश घिमिरेको रिपोर्ट। स्वदेशी उत्पादनसहित आत्मनिर्भरताको बहस नयाँ होइन। पछिल्लो समय अर्थतन्त्रमा देखिएको सङ्कट र आयातमा सरकारले गरेको कडाइले यसबारे थप चासो बढेको छ। विभिन्न क्षेत्रमा अनुसन्धानसहित उत्पादनको प्रयास पनि भइरहेकै छ, तर उत्पादित वस्तुको उपयोगिताबारे बेवास्ता गर्दा अनुसन्धान र उत्पादन दुवै नाम मात्रका भएका छन्। एक रिपोर्ट। यो नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले झण्डै 7 महिना लगाएर तयार पारेको इलेक्ट्रिक स्कुटर हो। लुम्बिनी प्रदेशमा इलेक्ट्रिक स्कुटरको व्यावसायिक उत्पादनको सम्भाव्यता अध्ययन गर्न सहकार्य गरी बनाइएको इलेक्ट्रिक स्कुटरको नाम सारथी राखिएको छ। नेपाली बजारमा पाउने अथवा प्रयोग गरिरहेका स्कुटरमा हुने सबै फिचर यो स्कुटरमा छ। हेडलाइट, साइड लाइट, हर्न सबैको सुविधा छ। अन्य स्कुटर भन्दा फरक यो स्कुटर चाबी साथै मोबाइल एपको ब्लुटुथबाट पनि स्विच अन अफ गर्न सकिन्छ। स्कुटरमा प्रयोग भएका अधिकांश पाटपुर्जा नास्टले बनाएका हुन्। यो स्कुटर प्रति घण्टा 45 किलोमिटरसम्म गुड्छ। एक पटकको चार्जले करिब 55 देखि 65 किलोमिटर गुड्ने क्षमता राख्दछ। 60 भोल्ट र 26 एम्पियरको ब्याट्रीको प्रयोग भएको छ। यो स्कुटरमा 2 जना बसेर 12 डिग्रीसम्मको उकालोमा गुड्न सक्छ। यसलाई हामीले कमर्सियलाइज गर्नुको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट के हो भने सरकारले सब्सिडिज दिनु पर्यो, जुन चाहिँ अब इन्डिया र चाइनामा कमन छ इलेक्ट्रिक भेहिकललाई प्रमोट गर्नुको लागि। अब त्यही गभर्नमेन्ट, सेन्ट्रल गभर्नमेन्ट लेभलको सब्सिडिज र इभन प्रोभिन्सियल गभर्नमेन्टबाट पनि सब्सिडिज आउनु पर्यो हैन। ट्याक्स रिल्याक्सेसन हुनु पर्यो, तपाईलाई अब ट्याक्स रेटहरू घटाउनु पर्यो इभीको पार्ट्सहरूमा, इभी भेहिकलहरूको कम्पोनेन्ट्सहरूमा। त्यो गर्दाखेरि चाहिँ यसको प्राइस चाहिँ घटाउन सकिन्छ। सन् 2019 मा पहिलो भू उपग्रह नेपाली SAT-1 को सफलतापूर्वक प्रक्षेपणसँगै स्याटेलाइट प्रक्षेपण गर्ने मुलुकको सूचीमा प्रवेश गरेको मुलुक अहिले विज्ञान प्रविधिको क्षेत्रमा के गर्दैछ भन्ने चासोकै बीच नास्टको यो आविष्कार सारथी विद्युतीय स्कुटर चर्चामा छ। विद्युतीय सवारी साधनको व्यावसायिक उत्पादनको सम्भाव्यता र अध्ययन भए पनि कार्यान्वयन भने शून्य छ। यसतर्फ सरकारवालाको ध्यानाकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। साताको दोस्रो दिनको कारोबारमा नेप्से परिसूचकसँगै कारोबार रकम समेत गिरावट आएको छ। आइतबारको कारोबारमा करिब 100 अङ्कले बढेको नेप्से सोमबार 34.95 अङ्कले घटेर 2386.01 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 6.19 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 2.43 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.13 अङ्कले घटेको छ। सोमबार कारोबारमा आएका 239 कम्पनीको 50,47,000 किता सेयर 2 अर्ब 4 करोड 22 लाख रुपियाँ बराबरको खरिद बिक्री भएको छ। आइतबारको तुलनामा सोमबार कारोबार रकम समेत गिरावट आएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचार।
इमानुएल म्याक्रो दोस्रो पटक फ्रान्सको राष्ट्रपतिमा निर्वाचित भएका छन्। कुल मतको 58.55% प्राप्त गर्दै म्याक्रो पुनः फ्रान्सको राष्ट्रपतिमा निर्वाचित भएका हुन्। उनकी प्रतिस्पर्धी मरिन ले पेनले भने 41.45% मत प्राप्त गरेकी छिन्। पहिलो चरणको चुनावमा राष्ट्रपति म्याक्रोले सबैभन्दा बढी अर्थात् 27.6% मत ल्याएका थिए भने दोस्रो स्थानमा आउन सफल पेनले 23.47% मत ल्याएकी थिइन्। निर्वाचनको अन्तिम मत परिणाम आएपछिको सम्बोधनमा राष्ट्रपति म्याक्रोले फ्रान्सेली नागरिकमा रहेको गुनासो र आवेगलाई सम्बोधन गर्नुपर्ने र त्यो जिम्मेवारी पुनः आफ्नो काँधमा आएको बताएका छन्। म्याक्रोकी प्रतिस्पर्धी मरिनले आफूलाई प्राप्त मत नै आफ्नो लागि ठूलो जित भएको बताएकी छिन्। अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा आज एक खेल हुँदैछ। सोमबार हुने एक मात्र खेलमा पंजाब किङ्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुँदैछ। यी दुई बीचको खेल केही बेरमा सुरु हुनेछ। पंजाब आज चौथो जितको खोजीमा रहेको छ भने चेन्नई तेस्रो जित निकाल्न चाहन्छ। दुई टोली बीचको पछिल्लो भेटमा चेन्नई केही बलियो देखिएको छ। अब मौसम सम्बन्धी जानकारी। यो जानकारीसँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। स्थानीय तह निर्वाचनका लागि देशभर उत्साहका साथ उम्मेदवारी दर्ता। ठाउँ ठाउँमा बागी उम्मेदवारका कारण गठबन्धनलाई सकस। ठूला दलहरूबीच नै मुख्य प्रतिस्पर्धा हुने अनुमान। मंगलबारबाट मतपत्र ढुवानीको काम सुरु हुने निर्वाचन आयोगको भनाई। 80% मतपत्र छपाई सम्पन्न। आचार संहिताको पूर्ण पालना गर्न सम्बन्धित सबै पक्षलाई आग्रह। काठमाडौँ महानगरलाई दलहरूले प्रतिष्ठाको विषय बनाउँदै मेयरमा स्वतन्त्र सहित 50 भन्दा बढीको उम्मेदवारी दर्ता। मुख्य प्रतिस्पर्धा एमाले र गठबन्धन बीच। फ्रान्सको राष्ट्रपतिमा म्याक्रो पुनः निर्वाचित। नागरिकको गुनासो र आवेगलाई सम्बोधन गर्ने प्रतिबद्धता। जनआक्रोश भने अझै साम्य भएन। र आइपिएल T20 क्रिकेटमा आज एक खेल हुँदै पंजाब र चेन्नई बीच प्रतिस्पर्धा। लय सुधार्ने दुवै टोलीको लक्ष्य। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho-television.com, yoho-खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।